हामीले चाहिँ पुरातत्त्वले कसरी बाइबललाई पुष्टि गर्छ भन्ने कुराको भाग 2 मा आज जाँदैछौँ। बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरू हामीले अध्ययन गर्न थालेका थियौँ। गएको हप्ता चाहिँ पहिलो भाग, आज चाहिँ भाग 2 हो। अनि आज चाहिँ हामी पुरातात्विक रत्नहरूमध्येमा एउटा हेर्नेछौँ। मेरो पछाडिपट्टि जुन तस्बिर देख्नुहुन्छ त्यो तस्बिर चाहिँ अब्राहमको जन्मथलो हो। उर, कल्दीहरूको उर भनिन्छ बाइबलमा। अनि त्यहाँ उत्खनन गरेर भेटिएका कुराहरू चाहिँ हामीले हेर्न लागिरहेछौँ। कल्दीहरूको उर। अब सन्देहवादीहरूले चाहिँ यो उर अर्थात् अब्राहमको जन्मथलो यो बाइबलको किम्वदन्ती हो भनेर चाहिँ दाबी गर्थे। तर जब ठिक 100 वर्ष अगाडि 1920 र 1930 को दशकमा चार्ल्स लेनर्ड वुली भन्ने पुरातत्त्वविदले यसलाई उत्खनन गरेर प्रकाशमा ल्याए, यहाँ चाहिँ पुरै सहर भेटियो। अनि यसको सामग्रीहरू चाहिँ ब्रिटिश म्युजियममा र अन्य ठाउँहरूमा पनि सङ्ग्रह गरिएको छ। उरका उत्खननहरूले चाहिँ हामीलाई त्यो समयको झलक दिन्छ जुन चाहिँ जलप्रलय पछि त्यो भूभाग मेसोपोटामिया एरियामा चाहिँ फैलिएको सहरहरू, सभ्यताहरू अनि उनीहरूको राज्यहरू अनि त्यसको महिमाहरू जुन चाहिँ निम्रोद र निम्रोद पछिका राजाहरूले चाहिँ ती स्थापना गरे, जुन कुरा चाहिँ उत्पत्ति 10 अध्यायमा अनि 1 देखि 12 पद अनि त्यसपछि उत्पत्ति 11 को 1 देखि 4 मा हामीले देख्न सक्छौँ। अनि जब हामी चाहिँ अब्राहम हुर्केको त्यो ठाउँलाई चाहिँ हामीले उत्खनन गरिएको सामग्रीहरू र भवनहरूलाई अब झन्डै हाम्रै आँखाले देखे जस्तो हो। हामी त्यहाँ त गएको छैनौँ, तर यो फोटोहरू मार्फत जब हेर्दछौँ हामीलाई चाहिँ राम्रो आइडिया दिन्छ अब्राहम कस्तो सहरमा हुर्केको रहेछ जब परमेश्वरले उसलाई ईसा पूर्व 1920 ताका परमेश्वरले उसलाई बोलाउनु भयो।
अब पहिला चाहिँ हामी अध्ययन गर्नेछौँ उरको विकसित सभ्यता। अब सभ्यता भनेको चाहिँ नेपाली भाषामा चाहिँ कुनै जाति वा राष्ट्रको सामाजिक अथवा भौतिक र आत्मिक आदि अवस्था र उन्नति प्रगतिको सम्पूर्ण प्रतिबिम्ब, त्यसलाई जम्मै हेर्दाखेरि चाहिँ त्यसलाई सभ्यता भनिन्छ। अब उर चाहिँ प्रविधिको हिसाबमा एकदम विज्ञान र प्रविधिमा अति नै विकसित थियो र उनीहरूको सभ्यता ज्यादै धनाढ्य थियो। अनि सम्भवतः 2.5 लाख जनसङ्ख्या भएको ठुलो सहर थियो उर। अनि यहाँ एकजनाले बताएका छन् के अरे लगभग 2000 BC तिर चाहिँ को सुरुताका चाहिँ उर चाहिँ एक शक्तिशाली र समृद्ध धेरै रङले सजिएको व्यस्त सहर थियो भनेर बयान गरेको छ। त्यो उत्खननको आधारमा त्यो लेखिएको हो। अर्कोले लेख्छन् उरका शिल्पकारहरूसित धातु विज्ञानको यति ज्ञान थियो कि प्राचीन समयमा अन्य कुनै प्राचीन जाति उनीहरूसित प्रतिस्पर्धा गर्न सक्दैनथे। त्यहाँका साहुहरूले निकै परपरसम्म व्यापार गर्थे। त्यसको सैन्य शक्ति ज्यादै व्यवस्थित थियो अनि नागरिकहरूले प्रचुर मात्रामा लेखा पढी गर्थे, विभिन्न कुराहरू लेख्थे, पढ्थे। उर एउटा व्यापारिक र उत्पादनको केन्द्र थियो र यसको व्यापारको पहुँच धेरै परसम्म थियो। कच्चा पदार्थ आयात गरिन्थ्यो, कहिले त समुद्र पारीदेखि, र ती उरका कल कारखानामा प्रयोग गरिन्थ्यो विभिन्न सरसामान बनाउनका लागि। कृषिको कुरा गर्ने भने यहाँ मकै र जौका फराकिला फाँटहरू लहलहाउँदा थिए। आँखाले भ्याएसम्म बजार एरियामा पनि बगैँचा, खजुर र नेभाराका वृक्ष बाटिका परपरसम्म देख्न सकिन्थ्यो। यी फराकिला सम्पदाहरूलाई आजको अमेरिका वा क्यानाडाका गहुँ फारम वा फलफुल बगानसित तुलना गर्दा कुनै अत्युक्ति हुँदैन। एउटा मिलमा 12 किसिमका फरक फरक फेसनदार कपडा उत्पादन गरिन्थ्यो भनेर उत्खननबाट थाहा भयो। एउटा मिल भेट्टायो त्यहाँ। उक्त मिलमा भेटिएका पार्टीहरूले, अब याद गर्नुहोस् त्यो पार्टीहरू भनेको चाहिँ गिलो माटोमा त्यहाँ कुदेर लेख्ने चलन थियो, स्फान लिपिमा लेखिन्थ्यो। अनि त्यो पार्टीहरूले चाहिँ त्यहाँ काम गर्ने केटीहरूका नामधरी र उनीहरूलाई तोकिएको रासनको उल्लेख गरेको छ। साथै प्रत्येक कामदारलाई दिएको ऊनको वजन र त्यसबाट उत्पादित पहिरनको सङ्ख्याको समेत उल्लेख गरिएको छ। भनेपछि हामीलाई यस्ता धेरै ज्ञान उत्खननबाट भेटिएको छ। कानुनी काम कारबाही सम्बन्धीको एउटा भवनमा चाहिँ न्याय फैसलाहरूको प्रतिलिपिहरू होसियारपूर्वक चाङ लगाएर राखिएको अवस्थामा भेटियो, ठिक जसरी आधुनिक अड्डा अदालतमा राखिन्छ। उरका घरहरूको बारेमा नि, उरका घरहरू चान्चुने थिएनन्। यो चाहिँ अब्राहम हुर्काएका खालको घरको सम्भावित चित्र हो, जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ चित्रमा। एउटा सामान्य घर 52 फिट लामो, 40 फिट चौडा हुन्थ्यो। हाम्रो यो भनेको त लायन्स चौकको बिल्डिङ जत्रै हो लगभग। चौडाइ त अझ बढी हो त्योभन्दा पनि। तल्लो तलाका गारोहरू, अब एकजनाको घरको कुरा गर्दैछ यहाँ। तल्लो तलाका गारोहरू पोलिएको इँटले बनेका हुन्थे भने माथिल्लो तलाको चाहिँ काँचो इँटले, अनि गारो जति जम्मै प्लास्टर गरेर सेतो चुना लगाएको हुन्थ्यो। प्रवेश कक्ष बीचको एउटा चोकमा खुलेको हुन्थ्यो जहाँ सबै कोठाका ढोकाहरू खुल्थे। त्यसैले त्यो चोकबाट सबै कोठामा पुग्न सकिन्थ्यो, सबै कोठाबाट त्यही चोकमा आउन सकिन्थ्यो बिचमा। तल्लो तलामा नोकर चाकरका कोठाहरू, भान्सा, टोइलेट, पाहुना कोठा र पाहुनाका लागि अलग्गै टोइलेट पनि हुन्थ्यो। यसरी भुइँ तला चाहिँ जम्मै नोकर चाकर र पाहुनाका लागि प्रयोग हुन्थ्यो भने माथिल्लो तला चाहिँ परिवारको लागि। एउटा मध्यम वर्गीय व्यक्तिको सम्पूर्ण घरमा 10 देखि 20 वटा कोठाहरू हुन्थे। अब
नारायणघाटमा त अब 24वटा कोठा भएको घर बनाएर 24 कोठी नाम भएको छ। त्यहाँ त 24 कोठी त धेरै हुन्थ्यो जस्तो छ। घर घरमा निजी इनार हुन्थे। कोही कोहीको घरमा भान्सा र टोइलेटमा पुग्ने पानीका धारा पनि प्लम्बिङ धरी थियो। पानी र ढलको निकासा गर्नलाई नगरकै ढल व्यवस्था थियो। एकदम व्यवस्थित प्राचीन सहर हामी हेरिरहेछौँ। अब प्राचीन समयमा अरू सहर पनि यस्तै थिए, अरू ठाउँहरूमा पनि। बरु पछि आएर चाहिँ धेरै दुर्गति भएको छ सहरहरूको अवस्था। कोठाहरूमा के भेटिन्थ्यो? टेबुलहरू, मेचहरू, फोल्डिङ किसिमको समेत, खाट र काठका पलङहरू, सन्दुकहरू, सिँगारेका भाँडा बर्तनहरू, बेतका फर्निचरहरू, कार्पेटहरू जताततै हुन्थे। ज्यादै धनाढ्य समाज थियो भन्ने कुरा यो उत्खननले चाहिँ हामीलाई बताएको छ। जबकि पहिला सन्देहवादीहरू उर भन्ने ठाउँ पनि थिएन भनेर भनिरहेका थिए। अब हामीलाई यति डिटेल थाहा भएको छ। एकछिन उरका भाँडा बर्तनको कुरा गरौँ। पटरीको कला उरमा निकै विकसित भएको कुरा चाहिँ यो चित्रहरू हेरेर पनि थाहा हुन्छ। हेर्नुहोस् कति सुन्दर किसिमका र खालका र अहिलेसम्म पनि पुरै भाग छ विभिन्न डिजाइनका। उरका पहिरनको कुरा गरौँ। एकजना सिपाहीको कब्रस्थानमा भेटिएको एउटा शालिक यो हो, यो चित्रमा देखाएको। सम्भवतः उसकी पत्नीको हो यो चाहिँ, जसको पहिरन सजावटपूर्ण कपडाले 4 तहमा डिजाइन गरिएको छ। उरका पहिरनको अरू नमुनाहरू पनि हेरौँ यहाँ, किनभने यो भेटिएका कुराहरूले उनीहरू कसरी चाहिँ लुगा लाउँथे, कस्ता खालको लुगा लाउँथे भन्ने हामी देख्दैछौँ। यहाँ पनि देख्न सक्छौँ उरको पहिरन। उरका गरगहना नि, अब महिलाहरू चुरा, बाला, पिन, मुन्द्राहरू कानमा, नाकमा, विभिन्न ठाउँमा लाउन मन पराउँथे भन्ने कुरा चाहिँ त्यहाँ भेटिएका कुराहरूले देखिन्छ। अब यी गरगहनाहरूलाई हेर्नुहोस्, अब यी सब यति राम्रो कन्डिसनमा भेटिएको छन्। जुन चाहिँ त्यो कालो कालो देख्नुहुन्छ नि, वास्तवमा त्यो पहिला चाहिँ गाढा निलो रङ हुन्थ्यो। त्यसलाई लापिस लजुली भनिन्छ। त्यसको कुरा म बेला बेला गर्नेछु। त्यसैले त्यो जहाँ कालो थियो त्यहाँ चाहिँ निलो, गाढा निलो हुन्थ्यो। यहाँ पनि कालो कालो ठाउँमा चाहिँ सबै लापिस लजुली हुन्। गाढा निलो रङ अनुमान गर्नुहोस्। यिनीहरू त रातै हुन्। अब यो सुनका पातहरू पातको आकारमा छन्। अब यस्तो लाएर हिँड्थे यति आमाहरू। यो चाहिँ अब अझ अब यति धेरै चाहिँ गरगहनाहरू भेटिएका छन्। सुन कति धेरै प्रयोग हुन्थ्यो। लापिस लजुली र सुन। लापिस लजुली सुन र के हो त्यो रातो चाहिँ मुगा हो कि के हो? अब यो त पुरै सुन भयो। के हो यो? कानमा झुन्ड्याउने कति ठुलो हो यो? त्यही नै होला। यो गलाको हार, यो चाहिँ अलिअलि निलो छ। यो चाहिँ लापिस लजुली नै जस्तो छ। अनि यस्ता कुराहरू। अब हामी चाहिँ उरको विकसित सभ्यताको कुरा गर्दैछौँ। उरका सिकर्मीहरूले हथौडी, करौती, छिनो, छेदन यन्त्रहरू भनेको ड्रिल बिटहरू, ड्रिल मेसिनहरू प्रयोग गर्थे। अनि फलामका यहाँ चाहिँ विभिन्न औजारहरू यहाँ पुरावशेषहरू देख्छौँ। अनि विभिन्न आकारका राम्ररी उनीहरूले गर्न सक्थे। उरका धातुकर्मीहरूको विषयमा चाहिँ उनीहरूले सुन, चाँदी, टिन, सिसा भनेको लेड, फलाम, तामा, पित्तल र एन्टिमोनी एक किसिमको धातुका काम गर्थे। उनीहरूले ढलौटको काम गर्ने जानेका थिए। पाता बनाउने जानेका थिए। अनि
पानी चढाउने भनेको धातुलाई चाहिँ बलियो बनाउनलाई चाहिँ पिट्दै तातेपछि पानी गर्दै राख्दै गर्ने जानेका थिए। तार बनाउने, धातुबाट तार बनाएपछि उनीहरूले चाहिँ विभिन्न खालको जालीहरू बनाउन सक्थे र दाना बनाउने त्यो धातुको दानाहरू बनाएर अब केमा प्रयोग हुन्थ्यो त्यस्तो तरिकाहरू उनीहरूले प्रयोग गर्न जानेका थिए। छालाको काम गर्नेहरूको कुरा गरौँ, उनीहरूले गोरु, विभिन्न पाठा, सुँगुर, भेडाका छालालाई प्रशोधन गर्थे। अब छालालाई त्यतिकै पशुबाट निकालेर प्रयोग गर्न त सकिँदैन, सुकायो भनेदेखि कडा हुन्छ, त्यसैले त्यसलाई विभिन्न खालको एसिडहरू प्रयोग गर्ने अनि त्यसपछि उनीहरूले बोसो विभिन्न चिज लगाएर त्यसलाई नरम पनि बनाउन सक्ने, पानी हाल्ने झोला बनाउन सक्थे, घोडाको लगाम बनाउने, काठी रथका पाङ्ग्राका लागि टायर है, अनि घुँयत्रो, जुत्ता, चप्पल, अन्य प्रकारका पहिरन बनाउन जानेका थिए उनीहरूले। हामी 4000 वर्ष अगाडिको कुरा गर्दैछौँ यहाँ है। उरका लत्ता कपडामा जाउँ, उरको विशाल लत्ता कपडा उद्योग थियो जसको लागि चाहिँ ठुलो मात्रामा सङ्ख्यामा बाख्रा, भेडा, पाठाका ऊन आवश्यक पर्थ्यो। साथै सनपाट र सुतीको पनि। चर्खा र तानको प्रयोगबाट 3 जना महिलाको टोलीले 8 दिनमा 12 फिट बाई 9 फिट चौडा कपडा बनाउन सक्थ्यो, रेकर्डमा भेटिएको छ। अब उरको यातायातको कुरा गरौँ, सरसामानको ढुवानी गर्न उनीहरूले बैलगाडा, 2 पाङ्ग्रे, 4 पाङ्ग्रे किसिमका रथहरू र डुङ्गा पनि प्रयोग गर्थे, जहाज पनि प्रयोग गर्थे। खेतीपातीको कुरा गर्ने हो भने उनीहरूले जटिल प्रविधिहरू जानेका थिए। मौसम र वार्षिक रूपमा आउने बाढको सम्बन्धमा अब याद गर्नुहोस्, अब नक्सा मैले देखाउनु पर्ने थियो। उर कहाँ छ भने पर्सियन खाडीको अलिकति मात्र माथि छ, अलिकति माथि उत्तरमा। अनि पर्सियन खाडीबाट चाहिँ नहरहरू खनेर चाहिँ उरसम्म पुर्याएको थियो। अनि त्यसैले अनि त्यसपछि युफ्रेटिस नदी त्यहीँ छ, टाइग्रिस अलिकति यता। अनि त्यसैले उनीहरूसँग चाहिँ एक किसिमको किताब थियो जसमा चाहिँ वार्षिक रूपमा कुन महिनामा कहिले कुन समयतिर चाहिँ बाढ आउँछ भनेर, त्यसैले त्यो खेती किसानको लागि ज्यादै महत्त्वपूर्ण जानकारीहरू भएको किताब हुन्थ्यो। साथै रोपाइँ र कटनीको लागि निर्देशन दिने किसानको पात्रो प्रयोग हुन्थ्यो, ज्यादै व्यवस्थित देख्छौँ। जमिनलाई 2 पटक जोतिन्थ्यो, बिउ रोपिन्थ्यो, त्यसपछि दाँतीहरू भएको यन्त्रले डल्ला झार हटाइन्थ्यो र बिउलाई छोपिन्थ्यो। अनि औँलादार यन्त्रले माटोलाई समथर बनाइन्थ्यो र माटोलाई मिहिन बनाउने प्रविधि पनि थियो उनीहरूको। उनीहरूले बीज रोप्ने यन्त्र जडान गरिएको हलो प्रयोग गर्थे। हलो मात्र होइन, त्यो हलोमा हेर्नुहोस् चित्रमा, त्यहाँ बीचको मान्छेले चाहिँ बिउ त्यहाँ खसाल्न सक्थ्यो, त्यो यन्त्र जोडिएको छ, जसद्वारा जोत्ने र रोप्ने दुवै कार्य एकसाथ गर्न सकिन्थ्यो, जसमा बिउ रोप्ने काम ठिक गहिराईको मापन साथ सम्पन्न हुन्थ्यो, जुन यहाँ दायाँपट्टि भएको मान्छेले चाहिँ उसले गर्दा यहाँ 3 जना मिलेर गर्नुपर्ने रहेछ यो काम। किसानहरूले जौ, गहुँ, फापर, दाल, चिनी, लसुन, प्याज, लेट्युस यहाँ कति गाह्रो थियो, यहाँ चितवनमा हामीले लेट्युस भेट्नलाई। लेट्युस, चम्सुर, हरियो लसुन, तोरी, काँक्रा र अरू कुरा लगाउँथे। उनीहरूले भेडा, बाख्रा, सुँगुर र गाई पालन गर्थे र उनीहरूले माछा मार्ने जालीले 50 किसिमको माछाहरू समात्दै खान्थे। हामीले त खै 3-4 खालको मात्र जस्तो छ। उनीहरूले नहर, टङ्की, तटबन्ध, नालीका जटिल प्रणालीको प्रयोगद्वारा अन्न बालीका निम्ति सिँचाइ व्यवस्था गर्थे। सिँचाइ व्यवस्था निकै व्यवस्थित देखिन्छ। उनीहरूको जल ढुवानीको विषयमा कुरा गरौँ। अब उरको ढुवानी व्यवसायले परसम्म समेटेको थियो। ठिक खगोलशास्त्रीय ज्ञानको आधारमा उरका जहाजहरू उल्लेखनीय दूरीहरूसम्म पुग्न सक्थे। उनीहरू अब पर्सियन खाडीमा निस्कन सक्थे उनीहरूको नहरबाट जहाजहरू।
त्यसपछि उनीहरू लामो लामो यात्रा गर्न सक्थे। पर्सियन खाडीबाट निस्केर कहाँ जाने है, उनीहरू इन्डियन ओसनमा आइपुग्छन् अनि सायद इन्डिया पाकिस्तान आउनलाई मामुली कुरा थियो। अनि आएको हुनुपर्छ भन्ने प्रमाणहरू छ, किनभने हेर्नुहोस् त माल सामान यस प्रकारका थिए। हामीलाई अझ त्यो पनि थाहा पाउन सक्छौँ। कच्चा तामा, सुन, हस्तिहाड भनेपछि हात्ती को त्यो दाँत हैन, हस्तिहाड, आइभरी, मोती, बहुमूल्य पत्थर, दराज बनाउन कडा किसिमको काठ र शालिगहरू बनाउन विभिन्न खालको ढुङ्गाहरू, सङ्गमरमर जस्ता ढुङ्गाहरू उनीहरूले चाहिँ लिएर आएका छन् भन्ने कुरा चाहिँ त्यो बिलमा भेटिएको छ। अब जाउँ उरका राजाका कब्रस्थानहरूको कुरा गर्नलाई। यो पनि ज्यादै रोचक छ। एकजनाले लेख्छन् मिस्रका प्रख्यात राजा टटको कब्रस्थानमा समेत उरका राजाका जस्ता सुन्दर वस्तुहरू थिएनन्। अब मिस्र देशको राजाको कब्रस्थानहरू जब भेटिँदाखेरि चाहिँ जेल परेका थिए मान्छेहरू। बाफरे कति धनी थिए। उनीहरूको कब्रस्थान उनीहरू राजा गाड्दाखेरि त्यो चिजहरू गाडेको, त्यसको विषयमा एकछिनपछि हेर्नेछौँ। तर त्योभन्दा पनि 1000 वर्ष पुरानो उरमा जब कब्रस्थानमा भेटे, त्यो मिस्र देशको कब्रस्थानको सुन गहनाहरू त केही न केही जस्तो देखिन थाले। यहाँ हेर्नुहोस् के भेटियो। कब्रस्थानमा सुन चाँदीका कचौरा, भाँडा बर्तन र प्यालाहरू थिए, जस्तो यहाँ देख्न सक्नुहुन्छ। त्यसको डिजाइन हेर्नुहोस्, कति मसिनो डिटेल भएको डिजाइन यहाँ देख्नुहुन्छ। यो सुनको, यो चिया खान्थ्यो क्या? यहाँ छान्ने छ, यहाँ चियाको त होइन जस्तो जे होस्, सुनको यो के छान्ने कुरा हो यो। यो वीणा बाजाहरू अब अवश्य यो चाहिँ पुनर्निर्माण गरिएको पनि हो केही भागको आधारमा। यो त पुरानै हो, त्यसलाई पछि यो डोरीहरू टाँगेको हुनुपर्छ। वीणा बाजा, अर्को वीणा बाजा। अब यसलाई हेर्नुहोस् त, त्यो तल्लोपट्टि दायाँमा के देख्छौँ? यो चाहिँ सुनले बनेको गोरुको टाउकोले सजिएको थियो, जसको सिङ चाहिँ हात्तीको दाँत, त्यो हस्तिहाडले र आँखा र दारी चाहिँ लापिस लजुली, जो गाढा निलो रङको एक अर्ध बहुमूल्य पत्थर हो। अघि मैले भनेको थिएँ, यहाँ पछि यसको रङ गएर चाहिँ यहाँ कालो जस्तो देखिन्छ, नत्र त्यो निलो, गाढा निलो रङ थियो। अब फुक्ने बाजा बजाइरहेछ यहाँ, उनीहरूले बाजाहरू बजाउँथ्यो। डबल बाँसुरी छ त्यहाँ। कहिले देखाएको थिएन डबल बाँसुरी, यहाँ उरमा देखियो। हस्तिहाड र रत्न जडिएको प्याला, ठुलो बोल कचौरा भेटिएको छ यहाँ। अझ नजिकबाट हेर्दा अनि सुशोभित खोलसहितका सुनका छुरीहरू भेटिएका छन्। यो त धेरै पुरानो जस्तै देखिँदैन, जस्ताको तस्तै देखिन्छ। यो सजावटको लागि होला, अवश्य नै लडाइँमा प्रयोग गर्दैन थियो होला सुनको छुरी त। खोल पनि जस्ताको तस्तै देखिन्छ। बोर्ड गेम, ओहो बोर्ड गेम, अहिलेसम्म हामी बोर्ड गेम खेल्छौँ। उहिलेको बोर्ड गेम यहाँ देखिन्छ। कस्तो खालको बोर्ड गेम हो यो? सुन चाँदीका पाताहरू र लापिस लजुलीले फूल र पातका आकार निकालेर बनाइएको चहकिलो शिर गहना। यो त ढकमक्कै छ। अझ नजिकबाट हेर्दाखेरि यस्तो लाएर हिँड्थ्यो जस्तो सडकमा कोही चाहिँ डिजाइन। अब यो हेर्नुहोस्, सुनलाई पिटेर बनाएको मिहिन डिजाइन कुदिएको हेलमेट। अब यसको डिजाइनलाई नजिकबाट हेर्न सकिन्छ कि? रहेछ यहाँ हेर्नुहोस् त, कपालको धरी डिजाइन गरिएको छ। बीचमा कपाल फाटेको ठाउँ समेत डिजाइन गरिएको छ। उसको गालाहरूलाई छेक्ने पनि
सकिन्थ्यो। अब यहाँ अर्को कुरा हेर्नेछौँ, उरको राजकीय ध्वजा भनेपछि यो चाहिँ एक किसिमको राजाको स्मारक जस्तो हो। अनि यो चाहिँ के अरे केले बनेको थियो भने यो चाहिँ के अरे रातो चुनढुङ्गा भनेको छ र लापुस लजुली, त्यो कालो कालो चाहिँ निलो थियो र त्यो सेतो सेतो जुन देखिन्छ त्यो चाहिँ सेल अथवा समुद्री किराको जुन त्यो शङ्ख किराको त्यो सामग्री हुन्छ नि त्यसलाई धुलो बनाएर यो बनाएको जस्तो सेल भनेको छ यहाँ। अनि एकापट्टि चाहिँ सैन्य दृश्य देखिन्छ यसको, अर्कोपट्टि चाहिँ सेनाले लडाइँ जितेपछि त्यहाँ विजय भोज खाएको दृश्य छ। यसलाई अलिकति नजिकबाट हेरौँ अनि यसले हामीलाई चाहिँ विभिन्न कुरा देखाउँछ, रोचक कुराहरू। पहिला सुरु यहाँ चाहिँ यो चाहिँ माथिल्लो पङ्क्तिमा भएको भागलाई हेर्दैछौँ। अनि माथिल्लो पङ्क्तिको बिचमा चाहिँ राजा उभिएको देखाएको छ, ऊ चाहिँ ठुलो देखाएको छ, जसको सामु कैदीहरूलाई हाजिर गराइँदैछ, लडाइँ हारेकाहरूलाई। अब ठ्याक्कै राजाको पछाडितिर चाहिँ उसको रथ, अब ऊ त उत्रेर त्यहाँ उभिरहेछ कैदीहरूलाई अब न्याय फैसला सुनाउनलाई। उसको रथलाई को घोडालाई अथवा गधालाई दुईटालाई समात्ने त्यो अलि बामबुड्के मान्छे जस्तो अगाडि देखाएको छ, गधाको देखरेख गर्ने मान्छे। अनि पछाडि चाहिँ रथको पछाडि चाहिँ त्यो सारथीले चाहिँ लगाम समातेको छ। त्यसैले त्यो बेलाको रथ कस्तो थियो, यसको डिजाइन हामी हेर्न सक्छौँ। पाङ्ग्राहरू हेर्नुहोस् अझ हेर्नेछौँ एकछिनपछि। सिपाहीहरू तामाको हेलमेट लगाएका छन् यहाँ, अनि लामा लबेदा लगाएका छन्, हातमा त बन्चरो समातेका छन्। अब सबै सिपाहीहरू होइन, एउटा समूहले चाहिँ यस्तो हतियार बोकेको देखियो। अब यहाँ चाहिँ अर्को छ, फेरि घोडाले तान्ने दुईजना चढ्ने रथ छन्, प्रत्येकमा एकजना सारथी र एकजना भाला हान्ने सिपाही छन्। देख्नु पछाडि चाहिँ भाला हान्ने सिपाही। अनि रथको अगाडिपट्टि भालाहरू राख्ने ठोक्रो रहेको छ। भोजको दृश्यलाई हेरौँ त्यो पछाडिपट्टिको। माथिल्लो दृश्यमा राजा र उसका भारदारहरू मेचमा बसिरहेका छन् र नोकरहरूले उनीहरूको सेवा टहल गरिँदैछन्। यहाँ देख्दै हुनुहुन्छ राजालाई ठुलो देखाएछ सबभन्दा देब्रेपट्टि, दायाँपट्टि दुईजना चाहिँ उसका भारदारहरू हुन्, दुईवटा सानो सानो फुच्चे देखाएको चाहिँ सेवकहरू। वास्तवमा त उनीहरू उत्रै साइज थियो होला, तर यहाँ तस्बिरमा चाहिँ यसरी चाहिँ प्रस्तुत गरेका छन्। राजाले भड्किलो लबेदा लगाएको हेर्नुहोस्, तह तह परेको। तर अरूका लबेदाका आँचल झल्लरदार भए पनि तुलनामा सादा छन्। अब के पिइरहेको थियो होला उनीहरूले त्यो त हामीलाई थाहा छैन, तर साङ्गीतिक मनोरञ्जन स्वरूप एकजना पुरुषले वीणा बजाउँदैछन्, त्यो चाहिँ तस्बिरमा देखिन्छन्, र महिलाले चाहिँ गीत गाउँदैछन्। यहाँ अर्को यो ध्वजामा चाहिँ देख्ने तस्बिरमा चाहिँ जिम्मेवार व्यक्तिहरूले युद्धबाट लुटका माल र भोजका लागि खानेकुरा ल्याउँछन्। उनीहरू गाईबस्तु ल्याउँछन्। अगाडिकोले चाहिँ माछा झुन्ड्याइरहेछ जस्तो लाग्यो, होइन त? उनीहरू भेडा र बाख्रा ल्याउँछन्, भोज राम्ररी मनाउने भएको छ। उनीहरू घोडा कि गधा ल्याउँछन्। अब यो चाहिँ लुटको माल स्वरूप हो, खाने त होइन होला। उनीहरू माछा ल्याउँछन्, यो त पक्कै पनि खाना हो। उनीहरू दाउरा र अन्य मालसामान ल्याउँछन्, अब पकाउनु त पर्यो। अब अगाडि बढौँ। उरको साक्षरता। उरमा हजारौँ स्फान लिपिले लेखिएका पाठीहरू र त्यसका टुक्राहरू भेटिए, जस्तो यो तस्बिरमा एउटा देख्नुहुन्छ। तीमध्ये धेरैवटा पेरिसको म्युजियममा राखिएका छन्।
त्यहाँ कसरी पढ्ने लेख्ने भनी सिकाउने विद्यार्थीका अभ्यास पुस्तिका थिए। त्यहाँ धार्मिक किम्वदन्ती, उखान, निबन्ध, ऐतिहासिक लेख अनि औषधि, कृषि, कानुन र व्यापार सम्बन्धी दस्तावेजहरू थिए। उरको मूर्ति पूजा कुरा गरौँ। उरका मानिसहरूले धेरै देवदेवीहरू मान्थे। प्रमुख देवता चाहिँ जुन देवता थियो, मुन, चन्द्रमा, जसलाई सिन वा नाना पनि भनिन्थ्यो। उसको चिन्ह चाहिँ अर्धचन्द्र थियो तस्बिरमा। अर्को प्रमुख देवता शमास थियो, सूर्य देवता। उसको चिन्ह एउटा तारालाई र किरणहरूलाई घेरेको चक्र थियो। अब हिन्दू धर्मका चिन्हहरूलाई सम्झँदै हुनुहुन्छ होला तपाईँले। यहाँ देखाइएको छ सूर्य देवता भनेर। अब सूर्य देवतालाई असुरको प्रतिमूर्ति अन्तर्गत पनि पुजिन्थ्यो। देवताले एउटा धनु बोकेका छन् यहाँ, जसले हामीलाई उत्पत्ति 10 को कसको सम्झना गराउँछ? निम्रोदको। असुरलाई पखेटा भएको चक्रमा राखिएको छ यो तस्बिरमा। उर नम्मुको शिलापाटी भनिन्छ यसलाई। उरको सुरुतिरको शासक थियो उर नम्मु भन्ने व्यक्ति चाहिँ। उसको साथमा दुईटै चिन्ह रहेको देखिन्छ। जस्तो कि मास्तिर हेर्नुहोस् त, त्यो अर्धचन्द्र पनि छ, त्यो तारा पनि छ। जुन देवताको पत्नी निङ्गाल थुप्रै देवीहरूमध्ये एक थिए। अरू पनि थिए त्यहाँ देवीहरू, इस्टार, आइसिस, लामा, गला, बाउ इत्यादि। देवी पूजा बाबेलमा सुरु भयो र संसारभरि फैलियो, जसरी हामीलाई थाहा छ उत्पत्ति 11बाट। इस्टारलाई ताराको प्रतिमूर्तिको रूपमा पुजिन्थ्यो। अब तपाईँलाई थाहा भयो स्टार भन्ने शब्द कहाँबाट आएर रहेछ, तारा भन्ने शब्द पनि। इस्टार यो देवीको नाम हो। यस स्मारकमा के देख्छौँ? सबभन्दा माथितिर हेर्नुभयो भने चाहिँ पहिला तारा पनि छ, अर्धचन्द्र पनि छ, सूर्य पनि छ। अनि मेसोपोटामियाको एक प्राचीन राजा चाहिँ बायाँपट्टि बसिरहेका छन्। यो चाहिँ के हो? यो चाहिँ 7 सिमाना छुट्याउने एउटा ढुङ्गा हो। के छ यसमा? सबभन्दा माथि हेर्नुहोस् त सर्प छ, अनि त्यसको मुनि चाहिँ के छ? फेरि त्यही इस्टारको, सिनको र अर्धचन्द्र र शमासको चक्र कुदिएको छ। बेबिलोनी र असुरी राजाहरूले यिनै चिन्हहरू प्रयोग गर्थे। अब यो चाहिँ असिरियाका असुर बनिपाल राजा को यो कुदिएको तस्बिर हो। अनि यो राजाको मास्तिर हेर्नुहोस् त के छ? 3-4वटा कुराहरू अहिले नजिकबाट हेर्नेछौँ। दायाँबाट हेऱ्यो भने अब स्टारको तारा छ, त्यसपछि के हो यो? यो चाहिँ त्रिशूल होइन, द्विशूल हो यो। त्रिशूलमा 3टा हुन्छ, यो द्विशूलमा 2टा हुन्छ, जसलाई चाहिँ वायुमण्डलको देवता अनि अब हिन्दूहरूले इन्द्र भनेर मान्छन्, बाल पनि भन्यो उता। सिनको अर्धचन्द्र त्यसपछि छ, र त्यसपछि शमास अथवा सूर्य देवताको चक्र त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसको मुनि हेऱ्यो भने स्फान लिपि पुरै कुदिएको छ यो ढुङ्गामा। उरका घर घरमा र छरछिमेकमा मूर्ति पूजा गर्ने थानहरू हुन्थे जताततै। भनेपछि नेपाल काठमाडौँ जस्तै मन्दिरको थानै थान, हिन्दू धर्म जस्तै। उरको धरहरा अब उल्लेखनीय कुरा छ। प्राचीन उरको केन्द्रीय रचना भनेको चाहिँ के हुन्थ्यो भने सहरको बीचमा एउटा विशाल तह तह भएको धरहरा थियो, जसलाई चाहिँ जिगुरत भनिन्थ्यो। जिगुरत
जुन देवतालाई समर्पित थियो, जुन देवतालाई विशेष गरी पुज्नका लागि। सुरुमा चाहिँ यसको के अरे सुरुमा हुन त पछि तपाईँले देख्न सक्नुहुन्छ, तर यो निर्माण हुँदाखेरि फेदमा चाहिँ 200 फिट लामो र 150 फिट चौडा थियो, उचाइमा कम्ती पनि 75 फिट अल्गो। यस धरहरालाई चाहिँ परमेश्वरको पर्वत भनिन्थ्यो र त्यो तहले चाहिँ स्वर्ग पुग्ने र आउने भर्याङलाई जनाउँथ्यो। यसले हामीलाई चाहिँ बाबेलको धरहराको पक्कै पनि सम्झना गराउँछ। अनि आखिरमा बाबेलको धरहरा त्यही इलाकातिर नै सुरुमा बनाइएको थियो। उत्पत्ति 11 को 4 मा अघि हामीले पढ्यौँ। बेबिलोनको राजा नाबुकदनेस्सर भन्ने एकजना राजा चाहिँ प्रभु येशूभन्दा 550 वर्ष अगाडिका व्यक्ति थिए। नाबुकदनेस्सर नेबुकदनेस्सरको बुवा हो। के अरे माफ गर्नुहोस्, के अरे 580 550 के अरे अलि पछि होला सायद, माफ गर्नुहोस्। जे होस् त्यही नेबुकदनेस्सरहरूकै पालाको समयतिरको व्यक्ति हो। उसको समयमा उसले त्यो जिग्रत अझसम्म पनि थियो अनि उसले चाहिँ त्यसलाई जीर्णोद्धार गरेको थियो। अनि उसले के उल्लेख गरेको छ भने यो चाहिँ हामीभन्दा 100-500 वर्ष पुरानो हो भनेको छ। अब उसको हिसाबले त उरको जिग्रत अथवा धरहरा चाहिँ 2050 वर्ष के अरे ईसा पूर्वको रहेछ। ईसा पूर्व 2050 मा निर्माण भएको रहेछ। यो भनेको चाहिँ निम्रोदको बाबेललाई विफल तुल्याउनु भएपछिको 200 वर्ष पछिको समय हो। भनेपछि बाबेलको 200 वर्ष पछि यो जिग्रत बनाइएको रहेछ भन्ने चाहिँ हिसाब यो आधारमा चाहिँ निस्किन्छ। अब यी धार्मिक धरहराहरू जुन उरमा मात्रै हैन ठाउँ ठाउँमा भेटिएका छन्, जताततै यस्ता जिग्रतहरू, यी ज्यादै सुन्दर थिए। भनेको मतलब रङको हेर्नलाई सुन्दर, प्रत्येक तहको रङ फरक हुन्थ्यो, नीलो रातो यसरी। अनि टुप्पाको पूजा स्थान चाहिँ चम्किलो टल्किने नीलो रङको इँटाहरूले बनेको हुन्थ्यो, जस्तै यो तस्बिरमा हेर्न सक्नुहुन्छ। त्यसको माथि एउटा सुनको डोम हुन्थ्यो। कुनै कुनै ढोकाहरू सुनले मोहरिएका हुन्थे र कुनै कुनै गारो र सिलिङ सुनका पाताले सजाइएका हुन्थे। यो जो चाहिँ आकार प्रकारमा विभिन्न आकार प्रकारमा काटिएको हुन्थे। त्यसमा गोमेद पत्थर फेरि लापिस लजुली जोडिएका हुन्थे। एकदम सुन्दर टल्किने रङ्गीचङ्गी। मन्दिरका कति भागहरू चाहिँ बाक्लो प्लास्टरमा रङ्गीन कोनहरूलाई दबाएर बनिने सुन्दर डिजाइनले सिँगारेका थिए। प्रत्येक तहलाई माटोले ढाकिएको हुन्थ्यो जसमा रुखहरू रोपिएका थिए। धरहरामा धेरै बुद्धि लगाएर बनाइएको जटिल सिँचाइ र निकास व्यवस्था थियो। अब रुखहरूलाई पानी चाहियो, त्यो पानी निकास हुनु पर्यो, सब बनाइएको थियो। त्यस बेलादेखि नै मूर्ति पूजा चाहिँ यही उच्च स्थानहरूसँग र रुखका थानसित, झ्याम्मा परेको रुखका थानसित र तारा पूजासित आबद्ध हुन थाल्यो। हामी पशुपतिलाई सोच्यो भने त्यहाँ पनि झ्याम्मा परेको रुखहरू छन्। कोटेश्वरको महादेव स्थानलाई सोच्ने भने त्यहाँ पनि झ्याम्मा परेको रुखहरू छन्। अनि त्यसलाई हाम्रो नेपाली बाइबलमा चाहिँ अशेराको मूर्ति भनेर चाहिँ अनुवाद गरेको छ। अङ्ग्रेजीमा ग्रोभ अथवा रुखको झ्याम्मा परेको रुखहरूको स्थानहरू, उच्च स्थानहरू भनेर पनि उल्लेख गरिएको छ। दोस्रो इतिहास 33 को 3 मा हामीले पढ्छौँ। मनस्सेले के गरे भने, मनस्से चाहिँ हेजकिया, असल राजा हेजकियाको छोरा हो। उसले चाहिँ धेरै बिगारे। ती उच्च स्थानहरू फेरि बनाए अनि तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरेर अशेराका मूर्तिहरू अथवा त्यो रुखहरू स्थापना गरे। अनि तिनले आकाशको सारा गणलाई भनेको ताराहरूलाई दण्डवत गरेर तिनको पूजा गरे। यो सँगसँगै जाने कुरा थियो। अब चाहिँ उरका राजाहरू उनीहरूको मृत्यु भएपछि के हुन्थ्यो भन्ने कुरा हेर्न लागिरहेछौँ। त्यहाँ चाहिँ आम आत्महत्या हुन्थ्यो र मनुष्यको बलि हुन्थ्यो। अब यो बुझ्नलाई चाहिँ हामी हिन्दूहरूलाई चाहिँ
हामी हिन्दू राष्ट्रमा बस्नेहरूलाई चाहिँ धेरै गाह्रो छैन, किनभने सती प्रथाको चलन तपाईँले सुन्नुभएको छ। जङ्गबहादुर राणाको श्रीमतीहरू पनि सती प्रथामा आफूलाई आगोमा होमेका थिए। अनि यो चाहिँ धेरै प्राचीन चलन हो। कोही व्यक्तिको मृत्यु भएपछि ऊ मरेर जहाँ गएको छ उसको साथमा हामी पनि जाउँ, अब उसको श्रीमतीहरू पनि जाउँ, उसको नोकर चाकर पनि जाउँ, उसको सरसामान पनि लैजाउँ। अनि आखिरमा जुन चाहिँ क्रिया बस्दाखेरि चाहिँ हिन्दूहरूले चाहिँ विभिन्न दान दिन्छन्, खाट अनि लुगा अनि सब त्यो मरेकोले पाउने रे भन्ने त यो ज्यादै प्राचीन चलन। यहाँ चाहिँ उरमा यो चलन थियो अनि यो विभिन्न रूप लियो। अनि यहाँ हामी देख्छौँ उरका राजाहरूको दफन गरिँदाखेरि चाहिँ उनीहरूको साथमा नारिएका गोरुहरू, घरका माल सामान लादिएका थुप्रै बैलगाडाहरू र तोकिएका मानिसहरू पनि दफन गरिन्थे। जस्तो चाहिँ त्यहाँ भेटिएको उत्खनन गरिएको कुराहरूको आधारमा चाहिँ यो चित्र कोरिएको छ। यो त्यति काल्पनिक होइन है, त्यहाँ वास्तविक नै भेटिए यी कुराहरू। अनि मानिसहरू मध्येमा पशुको देखरेख गर्नेहरू, सिपाहीहरू, सङ्गीतकारहरू, भारदारहरू र महिला नोकर चाकरहरू पर्थे। यहाँ के गरिन्थ्यो भने पहिला एउटा विशाल खाल्डो अथवा कब्र खनिन्थ्यो जसलाई वरिपरि म्याटले मोहरिन्थ्यो है। त्यसैले एकछिनको लागि पनि त्यो डस्ट फ्री हुन्थ्यो त्यहाँ कार्यक्रम हुन लागिरहेछ। अनि पुरा भुइँमा पनि अथवा जस वरिपरि म्याटले मोहरिएको छ। अनि मानिसहरूको एक जत्था चाहिँ एउटा ओह्रालो बाटो भएर कबरभित्र छिर्थ्यो, पुरा जुलुस जस्तै। अनि एउटा कब्रमा 74 जना मानिस भेटियो आत्महत्या गरेका। आफूहरूलाई पहिले तोकिएको ठिक स्थानमा राखेपछि उनीहरूले भिख सेवन गर्थे। यिनीहरू सबै दासहरू मात्र थिए भनेर नठान्नु होला। उनीहरूमध्ये दरबारका पुरुष र महिलाहरू थिए जो सुन, चाँदी र बहुमूल्य पत्थरले सिँगारिएका र सर्वोत्तम पहिरन पहिरिएका थिए। त्यहाँ उत्खननमा भेटियो। त्यो ज्यादै रमझम खाले पहिरन पहिरिएको भिड हुनुपर्छ जो त्यो म्याटले मोहरिएको खुल्ला कब्रमा राजकीय दफनका निम्ति जम्मा भएका थिए। उज्याला रङका राता लबेदाहरू र चाँदी र सुन पनि यी उच्च आदरका व्यक्तिहरू थिए जो आफ्नो पदका लबेदा लगाएका थिए। ठ्याक्कै सती प्रथा जस्तै, खालि सती प्रथामा चाहिँ आगोमा हाम फाल्थे। एकदम सुन्दर साडीहरू लगाएर। मैले जङ्गबहादुर राणाको दाह संस्कार हुँदाखेरिको घटनाको विषयमा पढ्दाखेरि प्रत्यक्षदर्शीले लेखेको, ब्रिटिस रेजिडेन्ट थियो, उसले लेख्दाखेरि चाहिँ त्यसरी बयान गरेको छ है। अनि कुरा बुझ्दा उनीहरू आफ्ना राजा र रानीलाई अर्को संसारमा सँगै जाने अपेक्षा गरिरहेका थिए। कोही कोही स्वेच्छाले आत्महत्या गरिएका थिए भने अरूहरू चाहिँ बलि स्वरूप चढाएका पनि थिए, जस्तो उनीहरूको मूर्तिपूजक रीतिले माग गर्थ्यो। त्यसैले त्यहाँ केही न केही बलिदान चढाउने कार्य पनि थियो। अनि त्यसपछि यो चाहिँ आम आत्महत्या हुन्थ्यो। यी मूर्तिपूजक राजाहरूले यो ठानेका थिए कि उनीहरूका सरसामान र नोकर चाकरहरूलाई साथमा लाँदैछन्, तर वास्तवमा उनीहरूले केही लगेनन्। जसरी अयुबले गवाई दिए, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। अयुब 1:21 बाइबलमा लेखेको छ। उरका मूर्ति पूजकहरूलाई उनीहरूको भ्रम, यस्तो भ्रमको लागि हामी के बिचरा भन्ने त? खास कुनै बहाना थिएन उनीहरूलाई। उनीहरूसित सृष्टिको विवेकको प्रकाश थियो र साथै परमेश्वरले आदमकै समयदेखि उठाउनुभएका भविष्यवक्ताहरूको प्रकाश थियो। भविष्यवक्ताहरू थिए बाइबल नभए पनि त्यो बेलामा, जस्तो कि हाबिललाई भविष्यवक्ता भनिएको छ। अनि हनोक चाहिँ आदमबाटको 7औं पुस्ताको, उनी पनि अगमवक्ता थिए। नूह अगमवक्ता थिए।
अनि पछि अब्राहम अगमवक्ता थिए। अयुब को बारेमा एकछिनपछि यही हामी देख्न सक्छौँ। उसलाई सत्यको ज्ञान थियो। अयुबलाई सत्य थाहा थियो र सम्भवतः उनी भनेको अयुब चाहिँ यो उत्खनन गरिएको उरका कब्रस्थानका राजाहरूको समयतिर नै बाँचिरहेका थिए। त्यसैले उनीहरूलाई कुनै बहाना थिएन यस्तो कुरा विश्वास गर्नलाई। जस्तै कि अहिले अधिकांश हिन्दूहरू लाई चाहिँ सुसमाचार सुन्ने मौका छ नेपालमा, तर उनीहरू सुनिरहेका छैनन्। त्यसैले पहिलाको समय पनि त्यस्तै थियो, कुनै बहाना थिएन। त्यसैले बाइबलको पुष्टि भएको हामी देख्छौँ उरको उत्खननबाट। उरको सम्बन्धमा आविष्कार गरिएका सबै कुराहरू बाइबलमा बयान गरिएको प्राचीन मेसोपोटामियासित मेल खान्छन्। बाइबलमा हामी शिनार अथवा मेसोपोटामियाको बारेमा पढ्छौँ। अनि जब हामी उरको उत्खननको अध्ययनको परिणाम हेर्छौँ, ठ्याम्मै मिल्छ यो बयानहरू। उरको विकसित साक्षर समाजको बारेमा हामीले उत्खनन गरेर थाहा पायौँ। तर बाइबलमा उहिले नै हामीले चाहिँ त्यो पाउँछौँ कि आदमका सन्ततिले सहरहरू निर्माण गरे, कृषि, पशुपालन, सङ्गीत, धातुका कामहरू जस्ता कुराहरू अभ्यास गरे। उनीहरू ज्यादै विकसित समाज थिए भन्ने कुरा देख्छौँ। साथै मूर्ति पूजा, तारा पूजा, धार्मिक धरहराको कुरा जुन उत्पत्ति 10 अध्याय, 11 अध्याय र रोमी 1 अध्यायमा बयान गरेको छन्, ठ्याक्कै उर उत्खनन गर्दा त्यस्तै भेटिएको छ। अनि शिनार अथवा मेसोपोटामियाभरि उर जस्तै सहरी राज्यहरूको फैलावटको कुरा चाहिँ उत्पत्ति 10 को 8 देखि 12 मा हामीले सुरुमा पढेका थियौँ। बाबेल, कालह, एरेक, रेसिन, असुर यीहरू त्यसको बयान जसरी गरिएको छ त्यस्तै हामीले चाहिँ उत्खनन गरेपछि भेटिएको लेखोटहरूबाट जान्न सकेका छौँ। उत्पत्ति 10 बाट फेरि पढ्छु। अनि कुशले निम्रोदलाई जन्माए, तिनी पृथ्वीमा पराक्रमी बन्न थाले। तिनको राज्यको सुरु चाहिँ शिनार देशमा बाबेल, एरेक, अक्कद र कल्ने थियो। त्यस देशबाट तिनी निस्केर असुर गए अनि निनिवे, रहोबोत सहर र कालह बनाएर, साथै निनिवे र कालहको बीचमा रेसेन पनि बनाए। त्यो चाहिँ एउटा ठुलो सहर थियो। अब कुरा आउँछ भने के आउँछ भने जति प्रमाण भए पनि पुरातत्त्वबाट विश्वास गर्न नचाहनेको चाहिँ अविश्वास मर्दैन रहेछ। प्रमाणहरूले उसको विश्वास मर्थ्यो होला र विश्वासमा जिउँथ्यो होला भन्ठानेको त होइन रहेछ। अब अब्राहमको समयमा एउटा महान सहरको रूपमा उरको अस्तित्व थियो भन्ने कुरा अब छर्लङ्ग त भयो, तर पनि विश्वास गर्न नचाहने पुरातत्त्वविदहरूले बाइबललाई झुटा साबित गर्न खोज्ने अर्को उपाय भेट्टाए। त्यो चाहिँ के हो भने उनीहरूले यो दाबी गर्छन् कि त्यस बेलाको उरसित यो कल्दीहरू भनेर बाइबलले जुन भन्छ नि, कल्दीहरूको उर, त्यो कल्दीहरूको उर भनेर जुन बयान छ नि, खोइ त पुरातत्त्वमा जहाँ खने पनि कल्दीहरूको उर भनेर भेटिया छैन। त्यसैले उनीहरूले चाहिँ यो पुरातत्त्व जहाँ मौन रहेको आधारमा चाहिँ बाइबललाई गल्ती साबित गर्न खोजेको यो अर्को उपाय हो। हुन त यसको थुप्रै प्रमाण भेटिसक्यो कि मौनताको आड लिने तर्क झुटा साबित भएका अनगिन्ती उदाहरणहरू छन्। तर सन्देहवादीहरूले अझै पनि मौनताको आधारमा चाहिँ खै त कल्दीहरूको उर भनेर कहीँ लेखेको नभेटिएकोले यो बाइबलले कल्दीहरूको उर भन्नु चाहिँ यो गलत हो भन्ने जुन दाबी चाहिँ हामीले केही ठान्नु पर्दैन। वास्तविकता यो छ कि संसारका जम्मै जतिसुकै गैर बाइबलीय दस्तावेजहरूभन्दा बाइबल बढी भर पर्दछ। येशूले यो चेतावनी दिनुभयो कि यदि मानिसहरूले बाइबललाई विश्वास गर्दैन भने कोही मरेकोबाट बौरेर उठ्यो भने पनि उनीहरूले विश्वास गर्ने छैनन्। त्यो चाहिँ लुका 16 मा चाहिँ 17 देखि 31 मा हामी पढ्छौँ। त्यसैले आज हामीले चाहिँ उरको उत्खननबाट बाइबलको पुष्टि भएका कुराहरूको साथसाथै त्यस बेलाको समय हामीलाई चाहिँ अझ बुझ्न,
अझ हाम्रो हामीले चाहिँ त्यो समय यस्तो थियो भनेर चाहिँ जान्न सक्नका लागि चाहिँ कति धेरै पुरातत्व सामग्रीहरू चाहिँ भेटिएका छन् भन्ने कुरा अध्ययन गऱ्यौँ। त्यसैले प्रभुलाई धेरै धन्यवाद होस्। हामीले चाहिँ यसरी यो पुरातत्व ज्ञानले चाहिँ हामी बाइबल विश्वासीहरूलाई, प्रभुका जनहरूलाई चाहिँ एकातिर बाइबल पुष्टि भएको कुराहरू देख्न पाउँछौँ। त्यति मात्र होइन, थप जानकारी पाउँछौँ है। एक हिसाबले थप के अरे ईश्वरीय प्रकाश त होइन यो, तर ईश्वरीय प्रकाश जो बाइबललाई चाहिँ थप जानकारी, थप इन्फर्मेसन दिएको छ। पुरातत्वले चाहिँ त्यस्तो थप जानकारी चाहिँ दिन्छ, जुन चाहिँ ज्यादै रोचक छ। अब मेरो यो चित्रमा चाहिँ पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ, पर देख्ने चाहिँ त्यो नै हो जिगुरात, उरको सहरको बिचमा रहेको धरहरा त्यही नै थियो। तपाईँले त्यो कतिको ठुलो देख्नुहुन्छ कुनै है, सबभन्दा पछाडि। अनि हुन्छ त, प्रभुलाई धन्यवाद दिउँ। अझ हामीले के अरे अध्ययन गरेको कुराहरूको सार चाहिँ पहिलो बुँदा यो हो कि उर भन्ने छँदै छैन भन्ने सन्देहवादीहरूको दाबीलाई चाहिँ सन् 1920 र 1930 को उत्खननहरूले उरलाई उत्खनन गरेर उनीहरूलाई झुटो साबित गर्यो। दोस्रो कुरा, उर चाहिँ एउटा सहरी राज्य थियो, एउटा राजाले राज्य गर्थ्यो र प्रविधि रूपमा ज्यादै विकसित थियो, धनाढ्य थियो। यो चाहिँ विभिन्न कुराहरू उत्पादन हुने केन्द्र थियो, कल कारखानाहरूले भरिएको, र धेरै परसम्म उनीहरूको उत्पादनहरू चाहिँ पुग्थ्यो। ढुवानी गर्ने उनीहरूको व्यवसाय थियो। उनीहरूको कृषि चाहिँ ज्यादै व्यवस्थित थियो, विशाल थियो, सिँचाइ राम्रो थियो। किसानको लागि एउटा निर्देशक पुस्तक पनि थियो। अनि सामान्य घरहरू 2 तले थिए। अनि त्यसमा पानीको धारा समेत भएको। अनि सहरमा चाहिँ व्यवस्थित ढल निकास थियो। त्यहाँ धातुका कामहरू हुन्थ्यो, काठको कामहरू, छालाको कामहरू, हिरा रत्नहरूको कामहरू, अनि मिलहरू जहाँ कपडा बनिन्थे, पटरी, भाँडा बर्तन, सङ्गीत, विभिन्न खालका बाजाहरू। कति धेरै जानकारी। नम्बर 3, उर चाहिँ ज्यादै साक्षर सभ्यता थियो, राम्ररी लेखापढी गर्ने, एकदमै नेपालभन्दा, अहिलेको नेपालभन्दा। उर चाहिँ ज्यादै मूर्ति पूजामा डुबेको थियो। अनि उनीहरूको मुख्य देवता चाहिँ जुन देवता थियो, जसलाई सिन भनिन्थ्यो। उसको श्रीमती के भन्ने, अब देवीको नाम चाहिँ निङ्गाल थियो। अर्को प्रमुख देवताको नाम शमास थियो, सूर्य देवता। अनि जस्तो बेबिलोनमा सुरु भयो, बाबेलमा, त्यस्तै उरले त्यो धरहरा बनायो, जिगुरत बनायो, सिनको लागि र निङ्गालको लागि। र ताराहरू, घामजुन तारालाई पुज्नको लागि 200 फिट बाई 150 फिट चौडा थियो। फेदमा पनि ज्यादै ठुलो, 75 फिट अल्गो, 4वटा तह भएको। 5 नम्बर बुँदामा मरेपछि उरका राजाहरूलाई उसका थुप्रै मानिसहरू चाहिँ सँगै मर्थे। सती प्रथा थियो भनौँ, हाम्रो भाषामा, हिन्दू भाषामा भनौँ। अनि अन्तिम बुँदा सारांशमा चाहिँ पुरातत्वले चाहिँ जहाँसम्म उरको सम्बन्धमा छ, उत्पत्तिको अभिलेखलाई चाहिँ पुरै समर्थन गरेको छ। यद्यपि उत्पत्तिको पुस्तक एउटा काल्पनिक लेख थियो भने चाहिँ उर उत्खनन गर्दाखेरि चाहिँ त्यहाँ त धेरै काट्नु पर्थ्यो। यदि धेरै पछि लेखेको, नजानिकन धेरै पहिलाको बारेमा काल्पनिक तरिकाले लेखेको भने होइन, एकदमै यो चाहिँ एक्युरेट
ऐतिहासिक लेखोट हो भन्ने, अनि परमेश्वरको प्रेरणाद्वारा दिएको हो। अनि उत्पत्ति 9 र 10मा विस्तार भएका सहरहरूकै ढाँचामा चाहिँ उरको सहर पनि निर्माण भएको कुरा चाहिँ उत्खननले देखाएको छ। ज्यादै साक्षर र विकसित सभ्यता थियो र पुरै मूर्ति पूजामा डुबेको थियो, ठ्याक्कै जसरी बाइबलले बयान गरेको छ। त्यसैले आज चाहिँ उरको अध्ययन अन्त्य गर्छौँ। छोटो प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।